मिनासान कोनिचिवा नमस्कार मेरो नाम राजु श्रेष्ठ पद्मा कन्सल्टेन्सीमा तपाई सबैलाई स्वागत छ। आज फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। धेरै हाम्रो भ्युअर्स यानी कि पद्मा कन्सल्टेन्सीको फ्यामिली मेम्बरले के भनिरहनु भएको थियो भने सिन्से खान्जीलाई पनि कन्टिन्यू गरिदिनुस् न भन्ने तपाईहरुको कमेन्टहरु धेरै आएको कारणले गर्दा म के गर्न गइरहेको छु त आज हामी खान्जी पढ्न गइरहेको छौं। बुझ्नुभयो कि नाइ? त्यही भएर एकदमै धेरै ध्यान दिनु है त। आज हामी खान्जी सिक्छौं, इम्पोर्टेन्ट खान्जीहरुको बारेमा म सिकाउन लागेको छु। के रेडी हुनुहुन्छ त तपाईहरु? यदि रेडी हुनुहुन्छ भने म पनि तपाईहरुलाई सिकाउनको लागि एकदमै एक्साइटेड छु। सिक्नुहुन्छ नि हैन त? र अर्को कुरा भनेको हाम्रो पद्मा कन्सल्टेन्सीमा अनलाइन क्लासहरु भइरहेको छ र नयाँ क्लासहरु सुरुवात भएको कारणले गर्दा यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने दिएको नम्बरमा कन्ट्याक्ट गरेर तपाईको सिट बुक गर्न सक्नुहुन्छ। ल ठिकै छ। त्यो भन्नुको साथसाथै आज हामी खान्जी पढ्ने छौं। खान्जी पढ्ने भन्ने बित्तिकै तपाईहरुले बुझ्नुहुन्छ म खान्जी पनि लेख्दिन्छु भने केही एक्जाममा यो तरिकाले आउँछ भनेर पनि म सिकाइरहेको हुन्छु कि हुँदिन त? ठिकै छ। यदि तपाईहरु रेडी हुनुहुन्छ भने अब ढिला नगरिकन के गर्छु त म सिधै बोर्डतिर जान्छु है त ल। अब हेर्नुस् है त ल। आज हामी खान्जी सिक्छौं भनेको छौं है। यो इम्पोर्टेन्ट फर N5 एन्ड N4 स्टुडेन्ट, यो दुवै जनाको लागि इम्पोर्टेन्ट छ। आज हामी टाइमसँग रिलेटेड खान्जीहरु हुँदै अगाडि बढ्ने छौं। हुन्छ? जस्तै यहाँनिर फर्स्टमा हेर्नुस् त यहाँ के गरेको छ भने इमा के लेखेको छ? इमा। इमा भनेको के हो भन्नु त? नाउ यानी कि अहिले भनेको हैन त? यसको खान्जी हेर्नुस् है त ल। तपाईहरुलाई थाहा छ पद्मा कन्सल्टेन्सीमा यहाँ बोर्डमै जुमको फ्यासिलिटी पनि छ। म तपाईहरुलाई जुम गरेर पनि देखाउने छु है। अब सर्वप्रथम त यहाँ हेर्नुस् है इमाको खान्जी। सुरुमा यो हेर्नुस् यसलाई इमा भनिन्छ। अब यसलाई सिन्सी कसरी स्टेप बाइ स्टेप गर्ने भन्नुहुन्छ भने फर्स्टमा 1 2 3 बुझ्नुभयो कि नाइ? यसलाई के भन्दो रहेछ? यसलाई इमा भनिन्छ। के भनिन्छ? इमा। अब त्यसरी नै तपाईहरुले यो लेख्न बित्तिकै 3-4 वटा सिधै के गर्ने त लाइनमा लेख्नु होला। बुझ्नुभयो कि नाइ? अब अर्को कुरा हाम्रो के छ 2 नम्बरमा हेर्नुस् त जी। जी भनेको के हो? ओक्लक है। हामीलाई यो थाहा छ जी भनेको के हो? ओक्लक। यसलाई एकदमै ध्यान दिएर हेर्नुस् है त ल। जी कस्तो हुन्छ भन्दा यो हामीले अस्ति निची योबीको खान्जी लेखेको थियौं कि थिएनौं भन्नु त? हो। यो निची योबीको खान्जीमा हामीले के गर्नुपर्छ भन्दा दो योबी। यो ठ्याक्कै हामीले दो योबी भनेर पढेको। हेर्नु है फेरि एक तान्ने अनि यहाँदेखि यसो गर्ने। यसलाई जी भन्छ। अब हामीले फेरि यसलाई के गर्ने? स्टेप बाइ स्टेप गरौँ है त ल। हामीलाई यो निचीको खान्जी त थाहा छ। हामीले यो गर्न सक्छौं है। यो निचीको खान्जी हामीलाई थाहा छ भने हामीलाई जी को खान्जीमा हेर्नुस् है त ल। केही गर्ने हैन। सुरुमा दो योबीको खान्जी दिने है। दो योबीको खान्जी दिइसकेपछि फेरि एउटा धर्का तान्ने अनि फेरि हेर्नु है यसरी तानेपछि यहाँदेखि सट्ट तान्ने अनि यहाँ एउटा तान्दिने है। भनेपछि यसमा हेर्नु त जी भनेको निची योबीको खान्जी अनि यसलाई के भन्दो रहेछ? यसलाई जी भनिन्छ। के भनिन्छ? जी। अब त्यसरी नै हामीले अर्को के गर्छौं त? जिखान। के गर्छौं अरे? जिखान। जिखानको खान्जी हेर्नु है। जिखान भनेको आवर यो टाइमसँग रिलेटेड भएको कारणले गर्दा मैले यो यहाँ पनि हाल्दिन आँटेको छु है त ल। एकदमै ध्यान दिनुस् है त। आज हामी केही इम्पोर्टेन्ट खान्जी जसमा जुन चाहिँ एक्जाममा आउनेहरु कुराहरु हामी सिक्ने छौं है। ल अब 3 नम्बरको के छ भन्दा जिखान छ। के छ? जिखान। हेर्नु है जी भनेको त हामीलाई यो थाहा छ। हामीले यही लेख्ने छौं हैन? यो जी को खान्जी त यो हामीलाई थाहा छ। अब सिन्से खानको खान्जी भन्दाखेरि यसलाई चाहिँ आइदाको खान्जी पनि भनिन्छ के है। यसलाई आइदा यानी कि बीचको खान्जी पनि भनिन्छ। म यो चाहिँ स्टेप बाइ स्टेप सिकाउने छु तपाईहरुलाई है त ल। ल यो खान्जी अब हामी सिक्ने छौं। जी को खान्जी तपाईलाई आइसक्यो हैन त? अब खानको खान्जी मात्र सिक्नु छ भने सुरुमा जी को यहाँ लेखौं त साइडमा। हेर्नु है यो जी को खान्जी भयो। के भयो अरे? जी भयो यो। अब हाम्रो अर्को के खान्जी त? खानको खान्जी। अब हेर्नु है ठ्याक्कै गेचु योबी छ नि? हो यो गेचु योबीलाई सुरुमा उल्टाइदिने है। त्यसपछि के गर्ने त सिन्से भन्नुहुन्छ भने त्यसपछि गेचु योबीको पुरै खान्जी लेख्नु यसरी। यो गेचु योबीको खान्जी हैन त? अब यहाँ सुन्नु है। यति गरिसकेपछि भनेको यो बीचमा हेर्नु त यहाँ बीचमा बक्सा जस्तो छ हो। हो यो बक्सा जस्तो त गर्नु पर्यो नि त हैन? हेर्नु त यसलाई हेर्नु ठ्याक्कै बक्सा जस्तो छ नि हैन? 1 2 3 4 5 यसलाई चाहिँ खान भनिन्छ। के भनिन्छ? खान। अब यसको ठ्याक्कै पूरा रूप लेख्दाखेरि सुरुमा जी लेखौं। लेख्यो जी लेखिम अनि त्यसपछि के गर्दिने? खान। के अरे? खान।
जिखान भनेको के हो त आवर है के हो आवर यानि कि घन्टा भनेको है त ल जिखानको खान्जी यस्तो हुन्छ अब अर्को सेन्स चाहिँ कुन छ त खान्जी भन्नुहुन्छ भने फुन अथवा पुन के हो रे एकचोटि भन्नुहोस् त फुन अथवा पुन हामीले मिनेट भन्दा फुनमा पनि भनिन्छ पुनमा पनि भनिन्छ त्यो हामीलाई थाहा छ है अब यहाँ सुन्नु एकदमै ध्यान दिनु है त कसरी हुन्छ सेन्स चाहिँ फुनको वा अथवा पुनको भन्दा 1 2 यो चाहिँ अलिकति यहाँ ग्याप हुनुपर्छ है त्यस पछाडि हेर्नु है 1 2 3 यसलाई के भन्दो रहेछ यसलाई फुन पनि भन्छ पुन पनि भन्छ अब सेन्स चाहिँ स्टेप बाई स्टेप सिकाइदिनु न भन्नुहुन्छ भने यहाँ हेर्नु है फर्स्टमा 1 गर्ने त्यस पछाडि 2 त्यस पछाडि हेर्नु है 3 है फेरि 2 3 गर्नुहुन्छ नि यसो गर्ने यसलाई के भन्दो रहेछ यसलाई फुन अथवा पुन भनिन्छ बुझ्नुभयो कि न के भनिन्छ अरे फुन अथवा पुन भनिन्छ अब सेन्स चाहिँ हाफ छ हाफ भनेको के हो हामीले टाइममा 2.5 घन्टा 1.5 घन्टा 3.5 घन्टा भनेर पढेको थियौँ कि थिएनौ त हो त्यो हाफको खान्जी चाहिँ कस्तो हुन्छ सेन्स चाहिँ भन्नुहुन्छ भने 1 2 है 3 4 अनि यहाँ बिचदेखि स्वाट तान्दिने यसलाई चाहिँ के भन्दो रहेछ हाफ भनिन्छ अब सेन्स चाहिँ स्टेप बाई स्टेप देखाइदिनुहोस् न भन्नुहुन्छ भने म छु नि होइन हेर्नु है 1 त्यस पछाडि 1 2 फेरि हेर्नु है 1 2 अनि इक्वल टु मुनि दिनुभयो इक्वल टु दिइसकेपछि फेरि 1 2 इक्वल टु दिएकोमा माथिदेखि स्वाट तान्दिनु यसलाई के भन्दो रहेछ यसलाई हान भनिन्छ के भनिन्छ हान हान भनेको के हो त हाफ होइन त ल यो मजाले बुझ्नुभयो नि ल सुरुमा यो सार्नुहोस् त्यस पछाडि अझै हामी केही खान्जीहरू गर्नेछौँ त्यस पछाडि के गर्नेछौँ त सबैभन्दा इम्पोर्टेन्ट इक्जाममा चाहिँ कुन तरिकाले आउँछ त हो त्यो तरिका पनि हामी सिक्नेछौँ है ल यो सार्नुहोस् अब यहाँ हेर्नुहोस् है त एकदमै ध्यान दिनु है त अब तपाईँहरूलाई फेरि म केही थप खान्जीहरू गर्दिन आँटेको छु है तपाईँहरू खान्जी मै सँगसँगै हेर्नु त्यस पछाडि म इक्जाममा कुन तरिकाले आउँछ त त्यो क्वेसनहरू पनि हामी सिक्नेछौँ हो ल अब हेर्नु है 6 नम्बरमा हेर्नुहोस् त नान्जी के हो नान्जी नान्जी भनेको चाहिँ कति बजे अस्तिको खान्जीमा मैले तपाईँहरूलाई नान कसरी लेख्ने त्यो पनि सिकाइसकेको छु है त्यो नान कसरी लेख्ने त्यो पनि अलिकति हामी रिभाइज गरौँ त सिन्चै भन्नुहुन्छ भने नान नान भनेको के हो के होइन त हेर्नु त नानको खान्जी हामीले योभन्दा अगाडिको भिडियोमा सिके तापनि मैले के गरिदिएको छु त तपाईँहरूको लागि फेरि पनि लेखिदिएको छु भने अब कति बजे भन्नु पर्यो भने हामीले नान्जी भन्छौँ होइन त हामी हेर्नु त नानको खान्जी यो अनि अघि भर्खर तपाईँहरूलाई जीको खान्जी पनि लेखाएर सिकाएको हो होइन त हो त्यही जीको खान्जी यहाँनिर लेखिदिनुहोस् बुझ्नुभयो यसलाई के भन्दो रहेछ नान्जी भनिन्छ के भनिन्छ नान्जी भनिन्छ है भने अर्को हेर्नुहोस् त 7 नम्बरमा नानपुन छ के छ नानपुन नानपुन भनेको चाहिँ कति मिनेट भनेको के अरे कति मिनेट अब एकचोटि एकदमै ध्यान दिनुहोस् है अब नान भन्ने बित्तिकै यही हो हामीले यो खान्जी त स्टेप बाई स्टेप गरिरहनु पर्दैन नि त किनकि अगाडि सिकिसकेको छौँ होइन त ल यसलाई के भन्नु रहेछ नान भन्छ अनि पुन भनेको अघि भर्खर हामीले फुन र पुनको हामीले खान्जी सिकेको होइन त त्यही फुन र पुनकै खान्जी यहाँनिर लेख्दै भने पुग्यो है 1 2 3 4 हेर्नु त यसलाई नानपुन पनि नानपुन भनेर भन्छ के भन्छ नानपुन भनेर भन्छ भने अब हाम्रो के छ त सिन्चै भन्नुहुन्छ भने 8 नम्बरमा हेर्नुहोस् त गोजेन छ के छ अरे गोजेन गोजेन भनेको चाहिँ के हो भन्नुहुन्छ भने एएम हो के अरे एएम यानि कि बिहानको समय टाइम भन्दाखेरि हामीले युज गरिरहेको कुरा होइन त अब एकदमै ध्यान दिनु है त यो म सुरुमा यहाँ लेखिदिन्छु त्यस पछाडि अनि यसलाई स्टेप बाई स्टेप देखाउँछु है त ल यसलाई गो भन्छ अनि यो भनेको अगाडि भएकोले बिहान जहिले पनि गोजेन भनेको अगाडि भएकोले यसलाई माएको खान्जी भन्छ क्या गोजेन के भन्छ गोजेन अब यसको हामी के गर्छौँ त स्टेप बाई स्टेप लेख्नेछौँ सबैभन्दा सुरुमा यो गोको खान्जी हेर्नु है त ल गोमा हामी 1 हेर्नु है के गरे 1 2 अनि 3 बुझ्नुभयो यो के गरे त हामीले गोको खान्जी लेख्यौँ होइन त अब हामीले के गर्छौँ त माएको खान्जी लेख्छौँ हेर्नु है माएको खान्जी पनि त्यस्तो गाह्रो छैन हेर्दा गाजाङगुजुङ डन्डै डन्डा देखे तापनि त्यस्तो गाह्रो चाहिँ छैन अब हेर्नुहोस् माएको खान्जीमा यो सुरुमा 2टा टुप्पी तान्ने है अनि त्यस पछाडि यहाँदेखि यति मुनि गरिदिने के गरिदिने यो मुनि धर्का तान्दिने अब यति गरिसकेपछि तपाईँहरूलाई थाहा छ यो भनेको के हो त गेचुयोबीको खान्जी हो कि होइन त हो यो सुरुमा गेचुयोबी लेखिदिनु हेर्नु त क्लियर भयो
यति क्लियर भइसकेपछि फेरि अर्को स्टेप चाहिँ कुन छ सेन्से भन्नुहुन्छ भने जब तपाईँहरूले गेजुयोबी लेखिसक्नुहुन्छ यहाँ 1 अर्को धर्का यस्तो यसलाई चाहिँ हेर्नु त यो हामीले गोगोको सिक्यौँ यो के को हो त पछाडिपट्टिको है यसलाई चाहिँ खास चाहिँ सिङ्गल आयो भने माए भन्छ तर अब यसरी दुईटा जोडिएर आयो भने त के भन्दो रहेछ त गोजेन भन्छ के भन्छ गोजेन है त गोजेन भनेको के हो एएम होइन त अब फेरि हामी अर्को खान्जी के सिक्छौँ भन्नुहुन्छ भने अब हामी 9 नम्बरमा हेर्नुहोस् गोगो के अरे 9 नम्बरमा गोगो गोगो भनेको पिएम हो त्यो हामीलाई थाहा भइसकेको छ किनकि यहाँ मिनिङ पनि मैले लेखिदिइसकेको छु यसलाई चाहिँ अलिकति ध्यान दिएर हेर्नु होला है त ल हेर्नुहोस् है यो अगाडिको त गो भनेको एउटै भयो हो यो एउटै भयो तर पछाडिकोलाई चाहिँ अलिकति हेर्नुहोस् सुरुमा चाहिँ आम्मामा डान्डा डुन्डी काचाङ कुचुङ भन्ने हुन्छ तपाईँहरूलाई है किन भन्दा हेर्नु नि त्यस्तै हेर्दा पनि त त्यस्तै छ नि त होइन यहाँ हेर्नु है ए अब यसलाई के भन्दो रहेछ त यसलाई गोगो भन्छ आम्मामा सेन्से यो त कसरी लेख्नु हो भन्नुहुन्छ भने किन टेन्सन गर्नुहुन्छ म छु नि होइन यहाँ हेर्नुहोस् अब सबैभन्दा सुरुमा यो गो लेख्न त हामीलाई आउँछ नि त 1 होइन 2 अनि हामी के गर्थ्यौँ यसरी 3 गऱ्यौँ है यो त सिम्पल भयो अब यो खान्जीलाई हेर्नु है सबैभन्दा सुरुमा यो खान्जीलाई चाहिँ हेरौँ है त हामी ल सबैभन्दा सुरुमा के गर्ने भन्दाखेरि यसरी 1 2 है हेर्दै जानु है मैले यहाँ 2 गरेँ त्यस पछाडि यो हेर्नु ल 1 गर्ने है त्यो हामीले कस्तो भने त्यो ग्रेटर देन स्मलर देन भन्ने हुन्छ नि हो त्यस्तै तरिका गर्ने अनि त्यस पछाडि फेरि यहाँदेखि अर्को तान्ने त्यसलाई चाहिँ अलिकति लामो गरिदिने बुझ्नुभयो त्यस पछाडि फेरि हेर्नु है यो गऱ्यौँ हामीले यो पनि गऱ्यौँ होइन त त्यस पछाडि यहाँदेखि यति तान्ने है यति तानेपछि फेरि यस्तो गर्ने यसलाई लामो तान्ने बुझ्नुभयो यहाँसम्म हामीले जान्यौँ है अब हेर्नु है फेरि यो 2-4 चोटि गर्नु 7-8 चोटि गर्नु अनि मात्र आउँछ यति गरिसकेपछि अब यहाँदेखि हामीले के गर्ने तान्दिने यसलाई के भन्दो रहेछ यसलाई गो भन्छ भनेपछि यो दुईटा मिलाएर के भयो त हाम्रो हेर्नु त यस्तो गरेर हेर्नु त आयो नि हामीलाई होइन यो खान्जी इन्ट्रेस्ट लिएर गर्नु भने धेरै मजा आउँछ के यसलाई के भन्दो रहेछ त हो गोगोको खान्जी भनेर भन्छ यो बुझ्नुभयो ल ठिकै छ यो बुझ्नुभयो भने खान्जी अलिकति हामीले स्टेप बाई स्टेप हेर्दै गयो भने त्यस्तो गाह्रो पर्दैन र तपाईँहरूले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु पर्यो किन भन्दा इक्जाममा तपाईँहरूलाई लेख्नुहोस् खान्जी भनेर आउँदैन हामीले के गर्ने त चिन्ने अप्सन हेर्ने कहिलेकाहीँ हामीलाई ओभर कन्फिडेन्टले चाहिँ डुबाइदिन्छ किन भन्दा खान्जी भनेको त्यस्तो गाह्रो चाहिँ होइन हामीले मजाले स्कोर गर्न सकिन्छ होइन खान्जीलाई मजाले 60 मार्क्सकै भयो भने 60मा 58 60 ल्याउने खाले प्रयास गर्ने किनभने खान्जी र अलिकति ग्रामटिकल कुरा मिसिएको हुन्छ त्यो मजाले सकिन्छ अनि सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको हामीले अप्सनमा एकदम ध्यान दिनुपर्ने हुन्छ खान्जी लेख्नु पर्दैन तर यो प्र्याक्टिस चाहिँ गर्नुभयो भने तपाईँलाई चिन्न सजिलो हुन्छ बुझ्नुभयो कि नै यति मात्र खान्जी आयो भने यो त नान्जीको खान्जी हो है भन्न सक्नुहुन्छ नि त यति मात्र आयो भने नानपुनको खान्जी हो यो भनेको गोजिनको खान्जी हो गोजिन र गोगो एकदम इम्पोर्टेन्ट छ यो टाइमको जब रिलेटेड कुरा आउँछ एउटा न एउटा क्वेसन जहिले पनि आइरहेको छ त्यही भएर तपाईँहरूले पनि के गर्ने त त्यो कुरामा ध्यान दिने यो एकदमै धेरै प्र्याक्टिस गर्ने बुझ्नुभयो कि नै अब अर्को कुरा के हुन्छ भन्दा म तपाईँहरूलाई इक्जाममा कुन तरिकाले आउँछ त हो त्यो कुरा पनि म यही भिडियोमा सिकाउने छु त्यही भएर अन्तिमसम्म रहनु होला अनि यदि तपाईँहरू नयाँ भ्युअर्स हुनुहुन्छ यो सिकेको भिडियो मजाले बुझिरहनु भएको छ भने तपाईँले के गर्ने त लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला तपाईँहरूको कमेन्ट धेरै कम आइरहेको छ जसले गर्दाखेरि मलाई पनि अलिक भिडियो बनाउन अल्छी लागिरहेको छ है त्यही भएर यदि तपाईँहरू भिडियो चाहनुहुन्छ भने के गर्ने त लाइक सेयर कमेन्ट धेरैभन्दा धेरै गरिदिनुहोस् जसले गर्दा मलाई एकदमै भिडियो बनाउन पनि मजा लागोस् है त ल ठिकै छ अब म के गर्छु त तपाईँ सुरुमा यो सार्नुहोस् त्यस पछाडि म फर्दर अरू कुराहरू पनि सिकाउने छु हामी के गर्थ्यौँ त भन्नुहुन्छ भने जहिले हामी खान्जी सकिसकेपछि इक्जाममा कुन तरिकाले आउँछ त क्वेसन भनेर म तपाईँहरूलाई जहिले एउटा गरिदिएको हुन्छु होइन त अनि तपाईँहरूलाई पनि केही होमवर्कहरू दिएको हुन्छु गर्नको लागि ल ठिकै छ आज फेरि पनि हामी गर्नेछौँ सबैभन्दा सुरुमा एउटा इक्जाम्पलको म गर्नेछु है त ल रेमा हेर्नुहोस् है त ल रेमा म के लेख्न आँटेँ भने तपाईँहरू चिन्नुहोस् है त ल मैले के लेखिरहेको छु यहाँ हेर्नु है यो रेको इक्जाम्पलको गरिदिँदैछु है त एमा लेखेँ मैले हान बीको अप्सन इमा सीको अप्सन इबा अनि डीको अप्सन जी अब हेर्नु
यो तीनवटा यो खान्जी मैले एउटा दिएको छु, तपाईँले यो चारवटा अप्सन मध्ये कुन हो त? लु तपाईँहरू आफै भन्नुहोस् त मलाई, कुन हो? ए हान हो कि, बी इमा हो कि, सी इबा हो कि, डी जी? लु भन्नु, कुन चाहिँ लक किया जाए? लु भन्नुहोस् त, यो के को खान्जी हो? इमाको खान्जी। त्यसो भए के हो? बी लक किया जाए होइन त? ल ठिकै छ, यो बीको खान्जी होइन त, इमा, यानि कि इमाको खान्जी यो हो। अब तपाईँहरूलाई म दिन्छु एक दुईवटा, यो तपाईँहरूले गर्नु पर्यो है त, ल हुन्छ? जस्तै म लेख्दै जान्छु है त, ल। वाताशी वा माई आशा गोजी नि ओकिमास। यहाँ हेर्नु है, म के गरिदिँदैछु है त, मैले खान्जी लेख्दिन आँटेको छु, तपाईँहरू एकदमै ध्यान दिएर हेर्नु है त। यो तपाईँहरूको होमवर्क हुनेछ है त, ल। त्यही भएर मजाले हेर्नु होला म के गर्दैछु। ल मैले यहाँनिर अप्सन यहाँनिर माथि दिइसकेको छु होइन, गोजेनको। अब यो चारवटा खान्जी मध्ये कुन हो त तपाईँहरूले 1 नम्बर भनिदिएको छु, यो अप्सन एन्सरमा कमेन्टमा लेखिदिनु होला। 2 नम्बरमा हेर्नुहोस् के लेखेँ भने मिरासान वा मादेनी उची ए मैले के लेखेँ भने मिरासान वा ड्यास मादेनी उचिए खाइदिमास। मिराजी चाहिँ ड्याससम्ममा घरतिर फर्कनुहुन्छ भने। अब यो के लेखेको हो त? सानफुन सान मैले अप्सन चाहिँ भनिनँ है त, ल। ल यहाँ हेर्नुहोस् है त, ल। मैले के गरेँ भन्दा तपाईँहरूलाई 2वटा कुरा होमवर्क दिएको छु, तपाईँले कमेन्टमा गर्नु होला। किन भन्दा खान्जी सिक्दाखेरि तपाईँले कतिको कन्सन्ट्रेट गरिरहनु भएको छ त्यो कुरा मलाई पनि त थाहा हुनु पर्यो नि त, होइन त? त्यसो भए मैले एउटाको चाहिँ इक्जाम्पल गर्दै है, एउटा लक किया जाए गरिहालेँ बी नम्बरको। अब तपाईँले त्यसरी नै 1 र 2 को चाहिँ कुन हो त त्यो तपाईँहरूले आफैले छानेर गर्नु होला। बुझ्नुभयो कि नै? कुन सही हुन्छ त्यसैलाई राइट भनेर कमेन्टमा लेखिदिनु होला। बुझ्नुभयो कि नै? आज हामीले के गर्यौँ त, केही खान्जीहरूलाई यानि कि टाइमसँग रिलेटेड खान्जीहरू सिक्यौँ र त्यसलाई एक्जाममा कुन तरिकाले क्वेसन सोध्न सक्छ त त्यो कुरा पनि हामीले सिक्यौँ। त्यही भएर तपाईँहरूले यो कुरालाई मजाले हेर्ने अनि कमेन्ट गरिदिनु। यदि यो आज जुन भिडियो हामीले बनाइरहेको छौँ, यो जुन हामीले पढ्यौँ, यदि त्यो कुरा मन परेको छ भने लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त, ल। ल यो सार्नुहोस् त पहिला। यदि आज तपाईँहरूलाई जुन यो खान्जीको भिडियो मन परेको छ भने लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यदि तपाईँलाई मन परेको छ भने सेन्से मलाई अझै खान्जी चाहियो भनेर तपाईँहरूले कमेन्ट गर्नुहोस्। जति धेरै कमेन्ट आउँछ त्यही अनुसार म, यदि तपाईँलाई यो भिडियो मन पर्यो, यो धेरैभन्दा धेरै भ्युज भयो भने चाहिँ म फेरि पनि अर्को भिडियो भनेको खान्जी नै हाल्नेछु। त्यही भएर जति धेरै कमेन्ट आउँछ, खान्जीको डिमान्ड हुन्छ, म त्यति नै हाल्नेछु। बुझ्नुभयो कि नै? र खान्जी एकदमै मेहनत गर्नुहोस्। योभन्दा अगाडि पढाएको भिडियोहरू पनि छ, त्यो भिडियोहरूलाई पनि एकदमै ध्यान दिएर हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। आज दिएको खान्जीलाई पनि प्र्याक्टिस गर्नुहोस्। यदि तपाईँलाई अझै चाहिन्छ भने खान्जी कमेन्टमा सेन्सै निड मोर खान्जी भनेर पनि हाल्न सक्नुहुन्छ। खान्जी धेरै चाहियो भनेर पनि हाल्न सक्नुहुन्छ। म फेरि पनि खान्जी लिएर आउँदैछु, हुन्छ? ल अनि अर्को कुरा, हाम्रो पद्मा कन्सल्टेन्सीमा अनलाइन क्लासहरू भइरहेको छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने हाम्रो पद्मा कन्सल्टेन्सीको फ्यामिली मेम्बरमा जोडिन सक्नुहुन्छ र तपाईँको जापानिज भाषालाई बेटर बनाउन सक्नुहुन्छ। बुझ्नुभयो कि नै? र ठिकै छ, आज यति भन्दै म भिडियोलाई यहीँ समाप्त गर्दछु। फेरि पनि म नयाँ यानि कि नेक्स्ट भिडियोमा आउनेछु। आजलाई चाहिँ मिरासान सायोनारा माता आइमास्यो।